तपाईँहरूलाई हाम्रो कुवार किचनमा स्वागत छ हामी यो च्यानलमा घरमै बसेर मिठा मिठा परिकारहरू कसरी बनाउने भनेर देखाउनेछौँ आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्छ होला यदि हजुरहरूलाई यो रेसिपी मनपर्छ भने कृपया लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला त्यसो भए आजको रेसिपी सुरु गरौँ है त आज म हजुरहरूलाई सजिलो तरिकाले घरमै बसेर पनिर कसरी बनाउने भनेर देखाउनेछु पनिर हजुरहरूलाई साह्रै मनपर्छ होला यसको लागि हजुरहरूलाई डेरीमा पर्ने हुन्छ यदि हजुरहरूको नजिक डेरी छैन भने पनिर ल्याउन धेरै टाढा पनि जानुपर्ने हुनसक्छ र एकदमै महँगो पनि हुन्छ यो रेसिपी बनाउँदा दुध फटाएर बनाउने हुँदा हजुरहरूको घरमा कहिलेकाहीँ दुध फाटेको पनि हुनसक्छ त्यो फाटेको दुध फाल्नुको साटो डेरीमा पाइने जस्तै घरमै पनिर बनाएर खान सक्नुहुन्छ आउनुहोस् अब पनिर बनाउनतिर लागौँ सर्वप्रथम मैले एउटा सानो कराई लिएको छु अब यसमा मैले एक लिटर दुध राख्छु हजुरहरूले जति धेरै बनाउन चाहनुहुन्छ त्यति धेरै दुध राख्न सक्नुहुन्छ अब यसलाई राम्रोसँग उमाल्नुपर्छ दुध उम्लिसकेको छ अब यसलाई हामीले ग्यास बन्द गरेर दुई तिन मिनटको लागि कुल हुनको लागि छोडिदिनुपर्छ दुध फटाउनको लागि मैले एउटा कागतीको रस रा निचोडेर राखेको छु यदि हजुरहरूसँग कागतीको रस छैन भने भिनेगर पनि प्रयोग गर्न सक्नुहुन्छ अब यसलाई दुधमा थोरै थोरै राख्दै चलाउँदै अनि मिक्स गर्नुपर्छ हेर्नुहोस् त हाम्रो दुध फाटिसकेको छेना अलग अनि पानी पनि अलग भएको छ सफा पनि भएको छ यदि हजुरहरूलाई दुध छिट्टै फटाउनु छ भने हजुरहरूले उम्लिरहेको दुधमा पनि कागतीको रस सियापिने गरी राखेर रा फटाउन सक्नुहुन्छ छुट्टिएको पानी राख्नको लागि मैले एउटा गहिरो खालको भाँडा लिएको छु त्यसपछि मैले छेना र पानी छुट्याउनुको लागि यस्तो भाँडा राखेको छु हजुरहरूले जुनसुकै जाली पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसपछि मैले पातलो कपडा कु लिएको छु यसले राम्रोसँग छुट्टिनुको लागि मद्दत गर्छ अब म फटाएर राखेको दुधलाई यसमा यसरी राख्छु अब यसलाई थोरै पोको पार्दै हल्का हल्का निछोड्दै जानुपर्छ अब यसलाई चिसो पानीमा धुनुपर्छ यसले हामीले पहिले राखेको कागतीको अमिलोपन हटाउन र चिसो बनाउन मद्दत गर्छ अब यसलाई राम्रोसँग निचर्नुपर्छ सा। निचडिसकेपछि एउटा छान्ने भाँडामा गरङ्गो चिजले च्यापेर राख्नुपर्छ मैले पनिरलाई दुई घन्टासम्म च्यापेर राखेको थिएँ दुई घन्टापछि म पनिरलाई निकाल्दैछु यो तयार भइसकेको छ हेर्नुहोस् त कति राम्रो बनेको छ अब म यसलाई काटेर पनि देखाउँछु यदि हजुरहरूले धेरै समयसम्म राखेर रा पनिर खान चाहनुहुन्छ भने चा फ्रिजमा स्टोर गरेर रा पनि राख्न सक्नुहुन्छ चा। साथै हजुरहरूलाई पनिर अनि आलु पनिर जुन मनपर्छ त्यही बनाएर खान सक्नुहुन्छ मैले आलु पनिरको रेसिपी पहिले नै राखिसकेको छु यदि हजुरहरूलाई मनपर्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु आशा छ हजुरहरूले यो भिडियो हेरेर अवश्य पनि ट्राई गर्नुहुनेछ हजुरलाई यो रेसिपी कस्तो लाग्यो त कृपया कमेन्ट गर्न नभुल्नुहोला हामी यस्तै यस्तै एम्मी रेसिपी लिएर फेरि पनि आउने नै छौँ आजको लागि यति नै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद